हेलो गाइस, आज चाहिँ म होइन आफूलाई च्यालेन्ज गर्दैछु कि अब नन स्टप 100वटा भिडियो होइन कति महिनामा भ्याउँछु भनेर होइन। अनि आज चाहिँ स्कुल छुट्टी कि म यता इस्ट इम्पेरियल भन्ने एउटा छ कि यहाँ चेदाकोमा, अनि त्यहाँ चाहिँ आएको छु आज। अनि हेरौँ आज कस्तो के कस्तो रहेछ भित्र, हेरौँ है। यो चाहिँ होइन चेदाकोमा छ। पहिला हेरौँ है, यस्तो यस्तो छैन। यहाँ चाहिँ हामी जानुपर्ने यसमा हो। यो भित्र नि धेरै ठुलो छ क्या। अनि यहाँको यो नदी अहिलेको एउटा हिस्टोरिकल रत्न भन्ने नि यही हो कि एउटा द इस्ट गार्डन अफ द इम्पेरियल प्यालेस। यहाँ फ्यामिली गार्डन पनि छ, यो राजाको छ भन्ने बुझौँ क्या। अब जाउँ भित्र जाँदै गरौँ न कस्तो भनेपछि ब्याग चाहिँ गऱ्यो भने यहाँ ब्याग चाहिँ सेयर गर्दो रहेछ क्या। अनि यो चाहिँ भित्र छेउमै हामी, यस्तो रहेछ है, यस्तो रहेछ। हेरौँ हेरौँ। अनि यहाँ चाहिँ भिडियो जे गर्न नि फ्री, ड्रोन बाहेक। ड्रोन चाहिँ यहाँ अलिकति मिल्दैन, ड्रोन उडाएको थाहा भयो भने त सिधै जेल हो। कस्तो लाग्छ होला यो त। यहाँ यस्तो यस्तो छ क्या, नाम पनि हुन्छ क्या कुन गेट कता गेट भनेर। अनि यो चाहिँ हामी अहिले भनेको हिराकावा मोन गेट हो। यो मोन भनेको गेटले नि भन्छ। अनि यस्तो छ ल, उता बाहिर उतापट्टि त कहिले फरकमा यहाँ हरायो भने के हुन्छ होला, कस्तो भुलभुलिया टाइपको छ कि। यस्तो यस्तो छैन बाटो, घुमै छ चारैतिरबाट छ क्या फेरि। अब चाहिँ हाम्रो निनो मारु गार्डन है, निनो मारु गार्डनतिर लागौँ। सो गाइज हेर्दै जाउँ, हरियाली हरियाली, फेरि कति हरियाली हेर्नु भने नि। यहाँ त सबै नाम पनि कस्तो पुरैको नाम लेखेर पनि राखेको हुन्छ कि यहाँ त, गार्डन भएर होला। अन्त खासै लेखिदिन्थ्यो। यस्तो चाहिँ रुखहरू यसो भनेर नेपालसँग कुन कुन मिल्छ, नेपालमै पाइने रहेछ। अब यहाँ अलिकति पुरानो मोडलको घर हेरौँ न, यदोजी दाईको बन्द रहेछ गार्डनमा त। के हो यस्तो, यो त घर टाइपको रहेछ है। पहिलाको जमानाको घर चाहिँ यस्तो हुँदो रहेछ, छिन त मिल्दैन। हेरौँ यस्तो रहेछ, यस्तो रहेछ यो घर फ्रन्टबाट हेर्दा चाहिँ। यिनीहरूको ढोका प्रायः स्लाइडिङ हुन्छ कि, यहाँ जानै मिल्दैन भने के। शान्त छ भन्ने क्या यहाँ त। मान्छेहरू नेपाल भएको यहीँ हल्ला हुन्थ्यो, हु हल्ला हुन्थ्यो, तर यहाँ चाहिँ हल्ला हुँदैन रहेछ। ओह धान पो रहेछ त। यो पोन्डमा के छ ल गाइस, यसको नाम यसो कमेन्ट गर्नु होला के भन्छ। यसको नाम लेखेको छैन, मैले लेखेको छैन क्या अरे। अनि अब यस्तो फुलहरू हुन्छ नि, यो चाहिँ खासमा पोन्ड हो। मारुई मारुई दुईवटा, निनो मारुई भनेको दुईवटा गोलो गोलो पोन्ड भन्ने के हो है। आज मान्छे टन्नै छ त। ल गाइजहरू मैले यहाँ फिस, यिनीहरूले कुन भाषा बोल्यो थाहा छैन। यहाँ छुट्टै छ, सब भिडियोग्राफर आज क्या राम्रो। फिसको नाम के होला है भन्नु है। यहाँ के छ यो गाइस, फुलहरू नाम है। अब कुन फुल हो यो, कसो कसो फुल छ। यहाँ भयो, यहाँ भयो, अनि यता नि छ। खासै त धेरै छैन, थोरै रहेछ क्या फेरि। यहाँ यसो मात्रै रहेछ यहाँभित्र, सबै भित्रभित्र यस्तो हुन्छ नि। यहाँ सबमा विदेशमा मात्र छ भने चाहिँ केही देखेन मैले। त्यही भएर अब यसको यो अलिकति धेरै नै 5 किलोमिटर कति किलोमिटर भित्र छ क्या। अनि यसो घुम्दिउँ भनेर अनि हेरौँ। अब यसको अर्को गेटतिर जाउँ, अर्को ठाउँतिर जानु पऱ्यो। अब लगाइसके त ब्याम्बो फरेस्ट भनेको, त्यो ब्याम्बो फरेस्ट भने चाहिँ यही हो। यहाँ जापानमा भयो भने यही ब्याम्बो फरेस्ट फेमस हुन्छ। यस्तो यस्तोहरूको लागि मान्छेहरू फोटो खिच्न आउँछ। नेपालमा यसो भन्छ खै ब्याम्बो फरेस्ट सानो सानो कुन धेरै खालको छ कि यो बाँसको प्रजातिहरू। यी नेपालको यहाँको माछा अलि फरक रहेछ हो भने पुरै ब्याम्बो मात्र छ क्या। लगेर त्यो ब्रस गर्न राख्नु पर्ला कि क्या हो। हाम्रो गाउँतिर यस्तै दाँत माझे धरी बनाइदिन्थ्यो, यहाँ अहिले बचिरहेको छ। न त्यो सब दाँत माझेमा जान्थ्यो है।
यो चाहिँ मेन गेटको ल्याम्प अनि डेकोरेटिभ हो क्या यो चाहिँ यहाँ छैन अहिले यो चाहिँ ठ्याक्कै बिचतिर हो अब जानु पऱ्यो भने चाहिँ उता माथि त्यो माथि मान्छेहरू छ नि त अब त्यहाँ जानु पऱ्यो त्यहाँ उता सिधै गएर हल्का त्यहाँबाट माथि गएर अनि माथिबाट यसो भ्यू हेऱ्यो भने त कस्तो राम्रो के फुटबलमा खेल्ने घाँस जस्तो छ त्यही घाँस हो के अरे हेर त रियल जस्तो त घाँस त त्यही घाँस राखेको जस्तो लागिरहेको छ त कत्रो छ कि यहाँखेरि कत्रो ठुलो काग कौ कन्सर्ट हल पो रहेछ चोकाका कुरो कन्सर्ट हल रहेछ यो चाहिँ यो पुरै छ कि यहाँको है कस्तो अर्कै मोडल छ है यो त हेरौँ त्यहाँ माथि यता अझै माथि चढेपछि राम्रो देखिन्छ यहाँ माथि चाहिँ चढ्नु जानु पऱ्यो अब एक केटी त कसै ठमक भएर आइरहेछ दिस यत्रो माथि आएको केही पनि छैन कि यो माथि बसेर के हेर्नु ल केही भन्दा यही ठुलो यो माथिको यसो भनेपछि रिल्याक्स गर्ने ठाउँ मात्र भयो भनौँ आनन्दको हावा चाहिँ चिसो दामी हेर्छ है क्या राम्रो चिसो है गाइस कस्तो राम्रो लाग्यो कि अनि यसको डिस्क्रिप्सन चाहिँ यहाँबाट चाहिँ देख्न मिल्छ भन्ने लेखेको छ कि अनि यो चाहिँ खासमा गभर्मेन्ट अफिसियलको लागि होइन अनि यिनीहरूको एभ्रिडे एफेयर्स अफ स्टेटको लागि रहेछ स्टोन सेलर होइन चाहिँ बिस्केट सेलर हो अननोन रहेछ यहीभित्र खै के एट्याकको लागि बच्नको लागि यहाँ लेखिरहेको छ क्या वुमेन लिभिङ क्वार्टर्स रहेछ क्या यता क्यास्टलमा अनि यस्तो रहेछ यो केही देखाएको छैन खै भित्र यसो केही लुक्ने सुक्ने ठाउँ छ क्या अलि राम्रो बुझिरहेको छैन छिन्न नमिल्ने कि यस्तो लगाइदिएछ भने खै भित्र सानै छ ठुलो छैन यहाँ यति हो डिफेन्स हाउस रहेछ खै गइदिउँ न कस्तो रहेछ यो फौजी डिफेन्स हाउस भन्ने नि है यो भ्लग त धेरै लामो हुन्छ क्या जस्तो लाग्यो अति नै छ कि यो त यहाँ त फुलै छ तिनवटा आन्सर रहेछ डिफेन्सवाला चाहिँ यहीँबाट चाहिँ निगरानी गर्ने भन्थ्यो अन्त साइडहरूको वरिपरि सबै यहीँबाट निगरानी गऱ्यो निगरानी गर्छ भने लेखेको थियो कि यहाँ खै के खालको है त्यही भएर जापानमा हिरोसिमा बम खस्यो होला भन्ने तर के यहाँभित्र हुँदो रहेछ भनेर धेरै नै छ क्या यहाँ त अब त्यहाँ के रहेछ राम त लैसँग गइदिइहालौँ त अब कस्तो रहेछ त सफा त क्या सफा के अनि यो पनि क्या म्यानेज गरेको छ कि यो हेर त्यहाँ डिफेन्स हाउस त्यस्तो भित्र देख्दैन कि त्यही भएर डिफेन्स हाउस भने क्या अनि यहाँ त्यसो उता एकछिन जाउँ उता एकछिन जाउँ ल पहिला यहाँ हेरौँ न एक राउन्ड तानेर अनि त्यसपछि उता जाउँ ल फुजिमी याकुरा माचिनो रोक्काको ठाउँमा कस्तो छ भनेर यस्तो ठुलो है पुरै हिँड्नै 1 घन्टा बढी हिँडिसकेँ मैले त अहिलेसम्म अझै कति हिँड्नु पऱ्यो थाहा छैन अनि यसो हेर्दा यहाँ कस्तो कुन के छ कि यहाँभित्र नाम पनि यस्तो छ जापानिकम जेमा पनि जापानिकम छिराएको छ जापान हुने बित्तिकै भने नि कस्तो राम्रो रहेछ क्या पनि यो झन् यसको नाम चाहिँ क्याम्फोरा रहेछ क्याम्फोरा त यो नि बन्द गरेर राखेको छ नि अनि किन देखाउन राखेर होला भने नि यो चाहिँ यस्तो रहेछ यहाँबाट चाहिँ यहाँ रहेछ माउन्ट फुजी देख्ने ठाउँ जस्तो लेखेको छ क्या त्यही भएर अनि यो माथिबाट होइन केही रहन्छ त्यस्तो के होला भने त केही छैन त्यस्तो जानै नमिल्ने भएपछि किन देखाउनु त राखेर होला भनेर यसो साइडमा घुम्न खालको भए पो त यो क्यास्टलर पनि यस्तो अब हेरौँ यी धेरै घुमेपछि बल्ल यहाँ आइपुग्यो ल यहाँबाट हेरौँ कस्तो देख्दो रहेछ ल
ल है कस्तो देखिरहेको छ भन्नु त्यस्तो राम्रो छ कि छैन कस्तो छ भन्नु है अलिकति राम्रो यसो भएको भए त हेर्नु नि मिल्ने कि यहाँ फेरि यस्तो छ त राम्रो देखिरहेछ है एकाइ जस्तो रहेछ यो चाहिँ बाटोमा चाहिँ कस्तो राम्रो पुलहरू भेट्यो कि वाउ कति लामो रहेछ ओ त्यहाँ रहेछ गेट त्यो गेटभित्र के होला खै गएर हेरौँ त अब सबैको यहाँ गाउँ फटिपट्टि परेको छ हिँड्दा हिँड्दै लास्टमा एक्जिट पो रहेछ यो त यहाँबाट एक्जिट गर्नु यहाँ वर्क ठाउँ रहेछ यिनीहरूको अनि यस्तो रहेछ वाल टाइप के यिनीहरूको योभित्र चाहिँ त्यस्तै नेपालमा पनि छ त के भन्छ नयाँ नीति जस्तो क्या हो यदि राजाकै हो खासै चाहिँ खै घुमै यसो गार्डन यस्तो बाहेक त केही देखेकै छैन कि क्यास्टलहरू खै कहाँ छ भने अनि पहाड जस्तो त्यो ढुङ्गाको मात्रै यस्तो मात्रै देख्छु 2-4वटा कतिचोटि देखिसकेँ रमगाई है कस्तो आनन्दले है त्यो अलिकति पानी फोहोर भएछ क्या त्यो देख्दैन ऊ कत्रो ठुलो माछा कि यहाँ त खासै चाहिँ यहाँ भेटिनँ म त यस्तै घुमेछु कि अनि जुन घुम्ने ठाउँहरू मेन छ त्यो चाहिँ आज बन्द रहेको छ कि आज बन्द हो कि सधैँ बन्द हो थाहा भएन अर्काड हो यही अर्काड भन्छ कि अर्चिड भन्छ आएकोसम्म त्यही गार्डन पो रहेछ हो रहेछ मैं त थक गएर बाबा हेरौँ अर्चिड यो चाहिँ अर्चिड गार्डन पुरै अर्चिड मात्रै छ यहाँ त फेरि हेरौँ यहाँ के नाम रहेछ ए चाहिँ यहाँ रहेछ अर्काड वेस्ट अर्काड रहेछ अर्चिड होइन नाम पनि थाहा थिएन मलाई त पुरै यस्तै छ क्या फेरि है यहाँ चाहिँ अलि धेरै रहेछ यहाँ टिभी भने त फेरि अस्ति भेटनामले पठाइदिएको थियो आउँदा नि फेरि पठाइदिएला कस्तो जङ्गल टाइप के कितना सुन्दर जङ्गल कितना सुन्दर जङ्गल भुल बुलाएको पो रहेछ उताबाट गेटबाट निस्क्यो नि घुम्दा फेरि आइपुग्ने यहीँ रहेछ अब यताबाट गयो नि फेरि उतै रहेछ अनि म्यापमा देखाए जस्तो छैन फेरि बन्द छ क्या सबैमा आएकोसम्म के मतलब छ नि आएको नि भने यहाँ त अब यतिको मात्रै यसो हरियाली मात्रै हेर्नु त के मतलब नि यसो रुखहरू हेर्दै मात्रै जानु पर्ला अब यस्तो छ भने अब है गाइस अब आज यसो ग्रिनरी मात्रै हेर्दैछु म है मैले भने सोचेको जस्तो छैन भने यहाँ त इतना सुन्दर जङ्गल भन्ने ठाउँमा त्यति मात्र आज म चाहिँ निस्किदिएको खासै चाहिँ देखिनँ अब यसको वरिपरि मात्र घुमे मात्र अब हामी यसको वरिपरि नि कस्तो रहेछ भनेर है त्यहाँ नि पुरानो मोडल भन्छ पुरानो मोडलै हुन्छ है काठ भयो नि यस्तो छ है यसो मुभी हेर्दा त हो रहेछ छच्के रहेछ जस्तो लाग्छ है यस्तो लोहाको गेटहरू